बिजी अकाउंटिंग सफ्टवेयर भित्र हामीले डेली बिजी ब्याकअप कसरी राख्छौं त सबैभन्दा पहिले त बिजी ब्याकअप भनेको के हो अथवा ब्याकअप भनेको हामीले के बुझ्छौं ब्याकअप भनेको हामीसँग भएको कुनै पनि डाटा अथवा कुनै पनि फाइलको एउटा अर्को डुप्लिकेट गरेर छुट्टै राख्नु प्रोसेसलाई नै हामी ब्याकअप भन्दछौं बिजी अकाउन्टिङ सफ्टवेयरभित्र हामीलाई ब्याकअप गर्नुपर्ने नेसेसरी किन आउँछ त किन भन्दाखेरि यदि हामीले कुनै पनि कम्पनीहरू र त्यो कम्पनीभित्र डाटाहरू एन्ट्री गरेर राखेका छौँ भने भोलिको दिन कुनै कारणवश हाम्रो त्यो कम्पनी डिलिट हुन पुग्यो भने हामीसँग एउटा अर्को डुप्लिकेट फाइल अनिवार्य हुनुपर्छ जसको माध्यमबाट हामी के गर्न सक्छौँ भन्दाखेरि जति पनि डाटाहरू छ त्यो डाटालाई हामी पुनः प्रयोग गर्न सक्नेछौँ सो यसको अर्थ बिजी ब्याकअप हाम्रो कतिवटा प्रकारको छ केही अनुमान गर्न सकिन्छ होला पनि पक्कै हामीले सुरुवाती भिडियोमा पनि भनिसकेका छौँ बिजी अकाउन्टिङ सफ्टवेयरमा विशेष गरी तिनवटा प्रकार रहेको छ जुन हामीले ब्याकअप राख्नुपर्ने हुन्छ पहिलो प्रोसेस भनेको हाम्रो नर्मल छ जसले हामी नर्मल ब्याकअप भन्छौँ त्यो नर्मल ब्याकअपको भिडियो हामीले सुरुवाती दिनमा बनाइसकेका छौँ तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने माथि आएको आई आइकन बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र त्यसै गरी सेकेन्ड नम्बरमा छ हाम्रो बिजी डेली ब्याकअप जसको बारेमा हामी यस भिडियोमा नै कुराकानी गर्नेछौँ र थर्ड रहेको छ बिजी एजेन्ट जुन हामी आउँदो दिनमा कुराकानी गर्नेछौँ सो अब हामी अगाडि बढ्नेछौँ डेली बिजी ब्याकअप हामीले राख्नु पर्यो भने त्यसको काम हामी कसरी गर्छौँ भन्ने सन्दर्भमा त्यसका लागि हामीले सबैभन्दा पहिले त बिजी अकाउन्टिङ सफ्टवेयरभित्र जानुपर्ने हुन्छ बिजी अकाउन्टिङ सफ्टवेयरभित्र आइसकेपछि हामी देख्न सक्छौँ हामीलाई यहाँ ओपन कम्पनी भनेको छ एकपटक हामी ओपन कम्पनीमा गएर हेर्न सक्छौँ हामीले केही कम्पनीहरू यहाँ अलरेडी बनाएका छौँ अब कुरा के आउँछ भन्दाखेरि हामीले वास्तवमा ब्याकअप कुन कम्पनीको राख्ने हो सबभन्दा पहिले हामीले त्यसको क्ल्यारिटी दिनुपर्छ जस्तै अहिलेका लागि हामी यसमा के गरिरहेका छौँ भन्दा युट्युब भनेर हामीलाई छुट्टै कम्पनी बनेको छ त्यो युट्युब कम्पनीको हामीले ब्याकअप राख्नुपर्नेछ सो यो ब्याकअप राख्दाखेरि मेन कुरा के छ भन्दाखेरि हामी डेली बिजी ब्याकअप राख्न खोजिरहेका छौँ त्यही भएर डेली बिजी ब्याकअप राख्नका लागि सबभन्दा पहिले हामीले गर्नुपर्ने काम के हुन्छ भन्दा जुन ठाउँमा हामीले ब्याकअप राख्नुपर्नेछ त्यो ठाउँमा गएर हामी एउटा नयाँ फोल्डर बनाउँछौँ त्यसका लागि जस्तै अहिले हामीले के गर्यौँ भन्दा यो जुन हाम्रो डेस्कटप छ यो डेस्कटपमा अहिलेका लागि हामीले ब्याकअप राख्न खोज्यौँ तर ध्यान दिनुहोला तपाईँले कहिले पनि ब्याकअप राख्नु हुँदैछ भने डेस्कटप अथवा लोकल डिस्क सीमा नराख्नुहोला डी वा ईको प्रयोग गर्न सक्नुहुन्छ अझै सकिन्छ भने पेन ड्राइभ भनेको तपाईँको लागि बेटर अप्सन हुनेछ सो अहिलेका लागि हामी सिक्नका लागि के गरिरहेका छौँ भन्दा डेस्कटपमा राख्ने प्रयास गरिरहेका छौँ अब यो डेस्कटपमा राख्दाखेरि हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिले एउटा फोल्डर बनाउनुपर्छ न्यूमा गएर फोल्डरमा क्लिक गर्छौँ र यो फोल्डरको हामी केही नाम दिन्छौँ डेली ब्याकअप भनेर अनि यो डेली ब्याकअपमा हामीले के गर्नुपर्छ भन्दा यो फोल्डरभित्र गएर सातवटा अलग अलग फोल्डरहरू बनाउनु पर्ने हुन्छ र ती सबै फोल्डरहरूको नाम हामीले सन्डे मन्डे ट्युजडे वेनेसडे थर्सडे फ्राइडे सटरडे गरेर विकली डेजहरूको नाम राख्नुपर्ने हुन्छ र त्यसका लागि हामी सबभन्दा पहिले न्यू फोल्डर बनाउँछौँ र त्यो न्यू फोल्डरको नाम हामी दिन्छौँ सबभन्दा फर्स्टमा सन्डे त्यसै गरी एउटा अर्को हामी बनाउँछौँ मन्डे त्यसै गरी एउटा अर्को बनाउँछौँ हामी ट्युजडे वेनेसडे थर्सडे फ्राइडे सटरडे सो यसरी हामीले चाहिँ के गर्नुपर्छ भन्दा जुन ठाउँमा हामीलाई आवश्यकता परिरहेको छ ब्याकअप राख्नुपर्ने त्यो ठाउँमा हामीले फोल्डर बनाउने र त्यो फोल्डरभित्र सातवटा फोल्डर बनाउनुपर्छ फेरि ध्यान राख्नु होला त्यो फोल्डर बनाउँदाखेरि फोल्डरको भित्र फोल्डर बनाउन मिल्दैन भन्नुको अर्थ जुन हामीले मेन फोल्डर बनायौँ डेली ब्याकअप भनेर त्योभित्र हामीले सातवटा फोल्डर राख्नुपर्छ फेरि सन्डेको भित्र मन्डे मन्डेको भित्र ट्युजडे ट्युजडेको भित्र वेनेसडे भनेर राख्न पाउँदैन ती सबै सेभेन फोल्डरहरू हामीले एउटै फोल्डरभित्र राख्नुपर्ने हुन्छ अब यति गरिसकेपछि हामी यसलाई क्यान्सल गरिदिन्छौँ हाम्रो सेभ भइसकेको छ त्यसपछि फेरि हामी बिजी सफ्टवेयरमा जानेछौँ बिजी सफ्टवेयरमा जाँदाखेरि हामी के गर्छौँ भन्दाखेरि अब हामीले जुन कम्पनीको ब्याकअप राख्नुपर्नेछ हामी त्यो कम्पनीभित्र जान्छौँ र त्यो कम्पनीभित्र गएर हामीले केही सेटिङहरू गर्नुपर्ने हुन्छ जस्तै हामीले ब्याकअप राख्न खोजिरहेका छौँ युट्युब कम्पनीको त्यही भएर हामी युट्युब कम्पनीमा जान्छौँ युट्युब कम्पनीमा गइसकेपछि हामीले सबभन्दा पहिले के गर्नुपर्छ भन्दा कन्फिगरेसनमा गएर यहाँ हामीलाई एउटा ब्याकअप कन्फिगरेसन भनेको हुन्छ यो ब्याकअप कन्फिगरेसनमा हामी इन्टर गर्छौँ र यसमा केही कुराहरू हामीले सेटिङ गर्नुपर्ने हुन्छ सेटिङ गर्दाखेरि हामीलाई यसमा भनेको छ मन्डे ट्युजडे वेनेसडे थर्सडे फ्राइडे सटरडे र सन्डे भनेर सातवटा अलग अलग विकहरूको नाम दिएको छ अब यसमा हामी के गर्छौँ भन्दा जस्तै हामीले देख्न सक्छौँ यहाँ मन्डे भनेको छ यो मन्डेको राइट साइडमा हामीले हेऱ्यौँ भने ब्राउज अप्सन्स दिएको छ यो अप्सन्सलाई हामी ब्राउज अप्सन भनेर चिन्छौँ सो यो ब्राउज अप्सनमा क्लिक गरेर हामीले के गर्नुपर्छ भन्दा यो मन्डे जुन भनेको छ यो मन्डे हामीले जुन फोल्डरभित्र बनाएको छौँ जहाँ हामीले मन्डे भनेर पनि फेरि फोल्डर बनाएका थियौँ
त्यही फोल्डरलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै हामीले बनाएका थियौँ हाम्रो डेस्कटपभित्र, डेस्कटपमा हामीलाई डेली ब्याकअप भनेर हामीले फोल्डर बनाएका थियौँ। यो डेली ब्याकअपमा यहाँ हामीलाई राइट साइडमा एरो दिएको छ, यो एरोमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामीलाई यहाँ मन्डे भनेको छ, त्यही भएर यसलाई हामीले मन्डेमै सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरिसकेपछि हामी ओके गरिदिन्छौँ। सो सिमिलरली यसै गरी अब हामी ट्युजडेलाई ट्युजडेमा, वेनेसडेलाई वेनेसडेमा राख्दै कन्टिन्युसली त्यसरी राख्छौँ। त्यसका लागि हामी फेरि ब्राउजमा क्लिक गर्छौँ, डेस्कटपमा क्लिक गर्छौँ। हामीले राखेको भनेको डेस्कटप एरिया हो, त्यही भएर हामीले डेस्कटप सिलेक्ट गरेका छौँ। अब डेस्कटपमा हामी देख्न सक्छौँ यहाँ फेरि डेली ब्याकअप छ। यो डेली ब्याकअपको साइडमा एरोमा क्लिक गर्छौँ र यसमा हामी ट्युजडेको ठाउँमा ट्युजडे सिलेक्ट गरिदिन्छौँ, ओके गरिदिन्छौँ। त्यसै गरी वेनेसडेलाई पनि हामी यसरी नै वेनेसडेमा राखिदिन्छौँ। डेस्कटप, डेली ब्याकअप, वेनेसडे, ओके। यसरी हामी यहाँ भएको डेजहरूलाई हामीले बनाएको फोल्डर डेजसँग म्याच गरेर राखिदिन्छौँ। अब यति काम गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दा, प्रोमोट फर ब्याकअप एट द टाइम अफ क्लोजिङ कम्पनी भनेर यहाँ अप्सन्स दिएको छ। यसको अर्थ के आउँछ भन्दा, हामीले प्रत्येक दिन कम्पनी बन्द गर्दाखेरि के हामीलाई ब्याकअप भनेर अप्सन्स दिने अथवा नदिने, त्यो कुरा हामीले यसबाट राख्न सक्छौँ। जस्तै हामीले यसमा यास गऱ्यौँ भने, अब हरेक टाइम हामी जब कम्पनी खोल्छौँ र त्यो कम्पनी बन्द गर्ने टाइममा हामीलाई डु यु वान्ट टु टेक अ ब्याकअप भनेर अप्सन्स देखाउँछ। जसको अर्थ हामीले यदि इच्छा छ भने हामी ब्याकअप राख्न सक्छौँ, यदि छैन भने हामीले ब्याकअप नराख्दा हुन्छ। अहिलेका लागि हामीले वाइ गरिदिउँ, जसको अर्थ हामी ब्याकअप राख्न खोजिरहेका छौँ। त्यसै गरी तल आउँदाखेरि हामीलाई के भनेको छ भन्दा, इन्फोर्स ब्याकअप एट द टाइम अफ क्लोजिङ द कम्पनी। हामीले जब त्यो कम्पनी बन्द गर्छौँ, त्यो कम्पनी बन्द गर्दाखेरि अनिवार्य रूपमा हामीले ब्याकअप लिनै पर्छ भनेर फोर्स दिने कि नदिने। यदि फोर्स दियो भने त्यो अवस्थामा हामीले कम्पनी बन्द गर्दाखेरि ब्याकअप राखेरै मात्र हामी कम्पनी बन्द गर्न सक्छौँ। यदि हामीले नगर्यौँ भने हामीलाई अप्सन त देखाउँछ, किनकि हामीले माथि वाइ गरिसकेका छौँ, डु यु वान्ट टु टेक अप ब्याकअप भन्ने अप्सन त देखाउने नै हो। तर त्यो अप्सन्स देखाउँदाखेरि हाम्रो इच्छा छ भने हामी राख्न सक्छौँ र इच्छा छैन भने नो गएर त्यो ब्याकअप नराख्न पनि सक्छौँ। यदि फोर्समै राख्नुपर्नेछ, हामीले अनिवार्य रूपमा नै राख्नुपर्नेछ भने हामी यसमा वाइ गरिदिन्छौँ, नभए हामी यति गरेर यसलाई सेभ गरिदिन्छौँ। अब सेभ गरिसकेपछि हामी देख्न सक्छौँ, जस्तै हामीले यो कम्पनीलाई बन्द गर्न खोज्यौँ भने त्यो अवस्थामा हामीलाई के भन्छ भन्दाखेरि, डु यु वान्ट टु टेक ब्याकअप फर द कम्पनी, कि हामी ब्याकअप लिन खोजिरहेका छौँ त युट्युब कम्पनीको लागि। यदि हो भने हामी यस गरिदिन्छौँ, यदि राख्नुपर्ने छैन भने हामी नो गरिदिन्छौँ। अब अहिले हामीले ब्याकअप राखिरहेका छौँ, त्यही भएर हामी यसलाई यस गरेर सेभ गरिदिन्छौँ। अब यस गर्ने बित्तिकै हामीलाई भनेको छ यो एरियामा हामीले केही पनि गर्नु पर्दैन, किनकि हामीले अलरेडी नै सेटिङ गरिसकेका थियौँ। त्यही भएर यसमा हामीले केही नगरिकन सिधै इन्टर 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 गरिदिनुपर्ने हुन्छ र यति गरिसक्यौँ भने फेरि एकपटक इन्टर गरेर हाम्रो जुन ब्याकअप छ त्यो ब्याकअप हाम्रो कम्प्लिट भयो। डेली बिजी ब्याकअपको एउटा बेनिफिट के छ भन्दाखेरि, आज जस्तै हामीले कुन डेमा हामीले ब्याकअप राखेका छौँ त्यही डेमा नै गएर हाम्रो यो बिजी अकाउन्टिङ सफ्टवेयरको ब्याकअप बसेको हुन्छ। जस्तै हामी देख्न सक्छौँ स्क्रिनमा, यो साइडमा हामीले हेऱ्यौँ भने आजको डे भनेको हाम्रो वेनेसडे रहेको छ, भन्नुको अर्थ फेब्रुअरी 15 वेनेसडे। अब हामीले जुन त्यो ब्याकअप राखेका छौँ, त्यो ब्याकअप हामीले बनाएको फोल्डरभित्र गएर हेऱ्यौँ भने, जुन हामीले यहाँ बनाएका छौँ डेली ब्याकअप, योभित्र गएर हेऱ्यौँ भने फ्राइडे, मन्डे, सटरडे, सन्डे यी अप्सन्सहरूमा अथवा यी फोल्डरहरूमा कुनैमा पनि हाम्रो ब्याकअप बसेको हुँदैन। त्यो ब्याकअप बसेको भनेको हाम्रो वेनेसडेको दिनमा नै हुन्छ। त्यो कुरा हामीले हेर्नु पऱ्यो भने एकपटक हामी वेनेसडेमा जान्छौँ र यसमा क्लिक गर्ने पनि देख्न सक्छौँ हाम्रो डाटा ब्याकअप भएको छ। र अरू फोल्डरहरूमा हेऱ्यौँ भने यी फोल्डरहरूमा हाम्रो सबै खाली हुन्छ। यो किन भयो भन्दाखेरि, यो चाहिँ हाम्रो एउटा प्रोसेस हो जसको माध्यमबाट के भयो भन्दा, हामीले ब्याकअप गर्दाखेरि त्यो डेली ब्याकअपमा भएको हो। आज वेनेसडेको दिन गरेको ब्याकअप हाम्रो वेनेसडेमा गएर बस्छ, हामीले सन्डेको दिनमा गरेको ब्याकअप सन्डेमा गएर गर्छ। सो यसरी चाहिँ हाम्रो डेली बिजी ब्याकअपको काम हुने गर्दछ। यसरी हामी बिजी अकाउन्टिङ सफ्टवेयरभित्र डेली ब्याकअप राख्न सिक्दछौँ। थप भिडियोजको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।